तर एसकेएम चाहिँ सरकारमा आउँदैन है यो 2024 को इलेक्सनमा एसकेएम चाहिँ सरकारमा आउँदैन र कुनै यहाँ कुनै एउटा जातिलाई मात्र सिट दिने यो दुईटा जातिलाई मात्र सिट दिने भन्ने कुरा हैन हाम्रो चाहिँ 13 जातिलाई नै ट्राइबल बनाएर सिक्किममा सिक्किमलाई नै ट्राइबल स्टेट बनाउने भन्ने हाम्रो एजेन्डा छ र त्यस्तो छ सारे एसकेएम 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 माने कुदिने हो भने एसकेएम को सरकार आउने वाला छ नयाँ अपॉइन्ट भएको छ 30-40 हजार को मेमोरेन्डम इश्यू भएको छ अनि प्रत्येक वार्डमा 8-10 वटा गरीब आवाज योजना 17 लाख इश्यू अर्डर इश्यू भएको छ अनि घर रिपेयरिङ इश्यू भएको छ आमा योजना इश्यू भएको छ अनि भोलि कहाँदेखि पैसा दिने हो कहाँदेखि एसकेएमले चाहिँ पैसा लिएर दिने एसकेएमले इनकेस झुकेर चाहिँ कुनै कथल कालमा चाहिँ झुकेर सरकार बनाए पनि भारतीय जनता पार्टी नै आउनु पर्यो नि पैसा माग्न 12 जाति सँगै माझी पनि छ 13 जातिको पनि जनजाति हुनुपर्ने ट्राइबल हुनुपर्ने र त्यो पनि माग खातिमा रहेको छ हाम सबै जति पनि राजनीतिक मागहरू खातिमा रहेको छ त्यो मागहरू जम्मै पुरा गर्ने पनि हामी नै हो नि हामी त कहाँ कमी र विशेष गरेर र हिजो पनि हाम्रो एसकेएम पार्टीको उम्मेदवारको हिजो रिसेप्सन थियो कति उहाँले भन्नुभयो इम्प्लोइजहरू भर्खर एपोइन्ट भएको हाम्रो भाइ बहिनीहरू त्यहाँ आउनै पर्छ कम्पलसरी इम्प्लोइजहरू हिजो अस्ति मेमोरेन्डम थापेको कम्पलसरी आउनै पर्छ भनेर उहाँहरूले जानु भएको छ झलाउनु भएको छ हाम्रो भाइ बहिनीहरूको केही दोष छैन तर एसकेएम चाहिँ सरकारमा आउँदैन है यो 2024 को इलेक्सनमा एसकेएम चाहिँ सरकारमा आउँदैन हामी सरकार चाहिँ हामी बिजेपीले बनाउँछ बिजेपीको सरकार हुन्छ 2024 सरकार चाहिँ बिजेपीको हुन्छ त्यसो गर्दा सरकार नआएको खण्डमा चाहिँ त्यो अब जति पनि भर्खर लागेको नोकरी अर्डर पाउनेहरू मेमोरेन्डम पाउनेहरू उहाँहरूको भोलि दिनमा के हुन्छ त्यो चाहिँ म जान्दिनँ र त्यस्तो छ सारे एसकेएम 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 माने कुदिने हो भने एसकेएमको सरकार आउनेवाला छ र सबै जग्गा तपाईँले सोच्नुहोस् र हाम्रो भारतीय जनता पार्टीले मानेभङ देवतामा अवश्य हामी जित्छौँ अनि हाम्रो सङ्घर्ष जित्दैछ हामी कवि दिन्दाङमा जित्छौँ हामी ग्यान्टक जित्छौँ हामी अप्पर बर्तुक जित्छौँ हामी आरिथाम जित्छौँ अनि जतिवटा हामी कम्तीको पनि हामी 10 सिट चाहिँ भारतीय जनता पार्टीले यसपालिको चुनावमा हामी जित्छौँ त्यसो गर्दा सरकार चाहिँ हामी हाम्रो सरकार हुँदाखेरि चाहिँ हाम्रो सिक्किम चाहिँ रेभेन्यू सरप्लस स्टेट होइन रेभेन्यू सरप्लस स्टेट नभएकोले गर्दा र यहाँ यत्रो एपोइन्ट भएको छ नयाँ एपोइन्ट भएको छ अब 30-40 हजार कति हुन्छ नयाँ एपोइन्ट भएको छ 30-40 हजारको मेमोरेन्डम इस्यु भएको छ अनि प्रत्येक वार्डमा 8-10 वटा गरिब आवाज योजना 17 लाख इस्यु अर्डर इस्यु भएको छ अनि घर रिपेयरिङ इस्यु भएको छ आमा योजना इस्यु भएको छ अनि भोलि कहाँदेखि पैसा दिने हो कहाँदेखि एसकेएमले चाहिँ पैसा लिएर दिने एसकेएमले इनकेस झुकेर चाहिँ कुनै कथल कालमा चाहिँ झुकेर सरकार बनाए पनि भारतीय जनता पार्टी नै आउनु पर्यो नि पैसा माग्न पैसा माग्न सेन्टरमै आउनु पर्यो सेन्टर हाम्रैमा आउनु पर्यो भोलिको दिनमा यत्रो घरको अर्डर बाँडेको छ घरको अर्डर भएको घर दिनुको लागि पनि हाम्रैमा आउनु पर्यो च्यादर